नमस्कार, तपाईँहरूलाई हाम्रो च्यानल शब्द एकाडेमीमा फेरि स्वागत छ। हाम्रो च्यानलमा अहिले प्रोडक्सन अपरेसन म्यानेजमेन्टको जुन एमबिएस एनुअलमा पनि भएको र सँगै सेमेस्टर प्रणालीमा पनि भएको प्रोडक्सन अपरेसन म्यानेजमेन्ट अन्तर्गतका न्युमेरिकल पार्टहरूको भिडियो मैले तपाईँहरूमा आज क्रमशः ल्याइरहेको छु। सुरुमा मैले ट्रान्सपोर्टेसनका भिडियोहरू ल्याएँ, अनि असाइनमेन्टको भिडियो ल्याएँ, त्यसपछि एनुअलका विद्यार्थीहरूको डिमान्ड अनुसार नेटवर्किङको एउटा मात्र भिडियो ल्याएको छु र अहिले लिनियर प्रोग्रामिङको पार्ट 1, पार्ट 2 गर्दै पार्ट 3 आज मैले बनाउन गइरहेको छु। आशा छ तपाईँले यिनी भिडियोहरूबाट आफ्नो यिनी न्युमेरिकल पार्टहरू सल्भ गर्ने क्षमता विकास गर्नुहुनेछ। नबुझेका कुराहरूमा तपाईँहरूमा भएको कन्फ्युजनहरू अवश्य पनि दूर हुनेछ भन्ने अपेक्षा गर्दै हाम्रो च्यानलमा हामीले अपलोड गरेका न्युमेरिकलका पार्टहरू भिडियोहरू हेर्नको लागि यदि तपाईँ इच्छुक हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, जसकारण तपाईँलाई तुरुन्तै नोटिफिकेसन आउनेछ। साइडमा भएको बेल आइकन थिच्दिनु होला, जसले हामीले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँले सूचना पाउनुहुनेछ र कुनै पनि भिडियो छुटाउनु हुने छैन भन्दै मैले आज एउटा सिम्पल क्वेसन लिएर आएको छु। ल हेर्नुहोस्, सल्भ द फलोइङ एलपिपी, यो एलपिपीलाई सल्भ गर्नुहोस् भनेर तपाईँलाई क्वेसनले दियो सिम्प्लेक्स मेथडबाट भने। अब हेर्नुहोस्, क्वेसन छ, म्याक्सिमाइज जेड इजकल टु 12x1 प्लस 16x2, सब्जेक्ट टु कन्स्टेन्टमा x1 प्लस 2x2 लेसर इक्वल टु 12, x1 प्लस x2 लेसर इक्वल टु 10, x1 एन्ड x2 ग्रेटर इक्वल टु 0। यो तपाईँको प्रब्लम हो, यसलाई हामीले अब अप्टिमल सल्युसनमा कसरी पुग्न सक्छौँ? यो प्रब्लमलाई हामीले अप्टिमल सल्युसन निकालेर x1 को भ्यालु कति हो, x2 को भ्यालु कति हो र टोटल म्याक्सिमम प्रफिट कति हो भनेर निकाल्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले प्राइमल प्रब्लम हो यो, ड्युअल भन्ने शब्द कहीँ छैन। अब प्राइमल प्रब्लमलाई तपाईँले सल्भ गर्नको लागि सबभन्दा पहिलो स्टेप भनेको तपाईँले इनइक्वालिटीलाई इक्वालिटीमा कन्भर्ट गर्नु हो। त्यही कुरा मैले भाषामा लेखाएको छु। हेर्नुहोस्, टु कन्भर्ट द इनइक्वालिटी इन्टु इक्वालिटी, वी इन्ट्रोड्युस सेलेक्ट भेरिएबल फर लेसर इक्वल टु केस। लेसर इक्वल टु केसमा सेलेक्ट भेरिएबल आउँछ भनेर मैले यसअघिको पार्ट 2 भिडियोमा पार्ट 1 देखाइसकेको छु तपाईँहरूलाई। अब यो पहिलो कन्स्टेन्ट लेसर इक्वल टुमा छ, यसमा तपाईँको भेरिएबल आउने भयो s1। दोस्रो पनि लेसर इक्वल टु केस छ, यसमा आउने भयो भेरिएबल सेलेक्ट भेरिएबल s2। अब s1 र s2 इन्ट्रोड्युस गरिसकेपछि हामीले यस यिनी कन्स्टेन्टहरूलाई जुन अहिले इनइक्वल छन् यिनीहरूलाई इक्वल बनाउन सक्छौँ। त्यस कारणले हामीले यिनी इन्ट्रोड्युस गरेका भेरिएबललाई हामीले अब्जेक्टिभ फङ्सनमा पनि राखिदिनु पर्ने हुन्छ। हाम्रो अब्जेक्टिभ फङ्सन हेर्नुहोस्, म्याक्सिमाइज जेड इजकल टु 12x1 प्लस 16x2 छ। ए, म्याक्सिमाइज जेड इजकल टु 12x1 प्लस 16x2 प्लस तपाईँले इन्ट्रोड्युस गरेका यिनी सेलेक्ट भेरिएबलहरू जहिले पनि अब्जेक्टिभ फङ्सनमा जिरो कोफिसियन्ट लिएर आउँछ, 0s1, 0s2। यहाँ कुनै सरप्लस भेरिएबल छैन र आर्टिफिसियल भेरिएबल पनि छैन, अनि द्याट इज यसलाई स्ट्यान्डर्ड फर्मलाई हेर्नुहोस्, जेड माइनस 12x1 माइनस 16x2, यता आउँदा माइनस भयो अनि यो यता आउँदा 0 हो कोफिसियन्ट, त्यस कारण प्लसै लेख्न सक्नुहुन्छ, इक्वल टु 0। अब कन्स्टेन्टमा हेर्नुहोस्, पहिलो कन्स्टेन्ट इक्वेसन x1 प्लस 2x2 लेसर इक्वल टु 12 हो, x1 प्लस 2x2 अनि तपाईँले थप्नुभयो सेलेक्ट भेरिएबल s1 इक्वल टु 12 लेख्न पाउनुभयो। अब अनि दोस्रो इक्वेसन x1 प्लस x2 प्लस s2, x1 प्लस x2 प्लस सेलेक्ट भेरिएबल s2 ल्याउनुभयो अनि तपाईँले लेसर इक्वल टुको ठाउँमा इक्वल टु 10 लेख्न पाउनुभयो, अनि तपाईँका सबै भेरिएबललाई एकचोटि ग्रेटर देन 0 भनेर भन्नुपर्छ। कुनै पनि भेरिएबल 0 हुनसक्छ तर नेगेटिभ हुन सक्दैन भन्न खोजे हो यहाँ। अब यति गरिसकेपछि तपाईँको दोस्रो स्टेप भनेको सिम्प्लेक्स टेबल फर्स्ट बनाउने हुन्छ। सिम्प्लेक्स टेबल फर्स्ट बनाउँदा हेर्नुहोस्, कलम यसरी बनाउनुहोस्, अब्जेक्टिभ फङ्सनलाई r0 लेखिदिनुहोस्, अनि तपाईँको कतिवटा कन्स्टेन्ट छ, दुईवटा कन्स्टेन्ट इक्वेसन छ, r1 r2। अब एउटा कलम बेसिक भेरिएबलको बनाइदिनुहोस्, बेसिक भेरिएबल r0 राखिँदैन। अब पहिलो इक्वेसनमा तपाईँले s1 ल्याउनु भएको, दोस्रोमा s2 ल्याउनु भएको, त्यस कारण पहिलो इक्वेसनमा s1 बेसिक भेरिएबल, दोस्रो इक्वेसनमा s2 बेसिक भेरिएबल भयो। अब तपाईँले अब्जेक्टिभ फङ्सनको यो स्ट्यान्डर्ड फर्मवालाको कोफिसियन्ट राखिदिनु पर्यो, जस्तै x1मा माइनस 12 छ, x2मा माइनस 16 छ, s1 s2मा 0 0 छ, कन्स्टेन्टमा पनि 0 छ। त्यस्तै इक्वेसन r1 भनेको
x1 को कोफिसियन्ट 1 x2 को कोफिसियन्ट 2 x1 को कोफिसियन्ट 1 x2 छैन भने 0 तपाईको कन्स्टन्ट 12 त्यस्तै r2 मा x1 को कोफिसियन्ट 1 x2 को कोफिसियन्ट पनि 1 x2 1 यानि x2 1 x1 छैन यहाँ 0 भयो कन्स्टन्ट 10 यसरी तपाईले सिम्प्लेक्स टेबल फर्स्ट बनाउनु भयो अब हेर्नुस् सिम्प्लेक्स टेबल फर्स्ट बनाउँदा सम्म मैले तपाईलाई पार्ट 2 मा पार्ट 2 भिडियोमा सिकाइसकेको छु यो स्टेप सम्म कसरी आइन्छ भनेर अरु भेरिएबल भएको केसमा पनि तपाईलाई आर्टिफिशियल सर्प्लस भेरिएबल भएको केसमा पनि यो स्टेप सम्म आउने मेथड तपाईलाई मैले पार्ट 2 मा सिकाइसकेको छु अब आज मैले यो क्वेशनलाई अप्टिमल सोलुसन सम्म पुग्ने सोच गरेको छु अब अप्टिमल सोलुसन मा पुग्दा तपाईले के ख्याल गर्नु पर्यो भने तपाईको क्वेशनमा सिम्प्लेक्स टेबल फर्स्ट मा आर्टिफिशियल भेरिएबल छ कि छैन हेर्नु पर्ने भयो हेर्नुस् है तपाईको सिम्प्लेक्स टेबल फर्स्ट मा यदि r0 मा आर्टिफिशियल छ भने केही न केही कोफिसियन्ट ल्याउँछ भनेको मैक्सिमाइजेशन हो भने प्लस मा कोफिसियन्ट ल्याउँछ आर्टिफिशियल भए मिनिमाइजेशन भए माइनस मा कोफिसियन्ट ल्याउँछ पहिलो स्टेप भनेको तपाई सिम्प्लेक्स टेबल फर्स्ट पछि सिम्प्लेक्स टेबल सेकेन्ड बनाउनु भन्दा अगाडि यदि r0 मा आर्टिफिशियल छ र त्यसले केही न केही कोफिसियन्ट त ल्याएकै हुन्छ भने त पहिलो स्टेप भनेको तपाईले सिर्फ r0 मात्र चेन्ज गर्नुहुन्छ r0 मात्र चेन्ज गर्ने कसरी भन्दा आर्टिफिशियल लाई 0 बनाउने र r0 लाई चेन्ज गर्दिने आर्टिफिशियल 0 हुने गरी तपाईले r0 चेन्ज गर्नुहुन्छ अरु तपाईको r1 r2 r3 r4 कति छन् तिनीहरुलाई कुनै चेन्जेस नगरीकन सिम्प्लेक्स टेबल फर्स्ट बनाउनुहुन्छ हेर्नुस् है यो क्वेशनमा नभएको कुरा भनेछु मैले अब्जेक्टिभ फंक्शनमा यदि आर्टिफिशियल भेरिएबल a1 a2 a3 थियो भने तिनीहरुको केहीलेकै कोफिसियन्ट हुन्छ पहिलो स्टेप भनेको तपाईले आर्टिफिशियल लाई 0 गर्ने अर्थात त्यो भनेको r0 मात्रै चेन्ज गर्ने र अरु रोहरु चेन्ज नगरीकन सिम्प्लेक्स टेबल फर्स्ट बनाउनुहुन्छ यो पहिलो स्टेप हुन्छ सिम्प्लेक्स टेबल फर्स्ट पछिको तर हाम्रो क्वेशनमा यहाँ आज आर्टिफिशियल छैन त्यो वाला केसमा पछि ल्याउने छु आर्टिफिशियल छैन भनेपछि तपाईले अब सिधै कॉलम सेलेक्ट गर्नुहुन्छ रो सेलेक्ट गर्नुहुन्छ अब हेर्नुस् हाम्रो प्रब्लम मैक्सिमाइजेशन हो यो मैक्सिमाइजेशन मा हामी ऑप्टिमल सोलुसन मा कहिले पुग्छौ भन्दा r0 को सबै भ्यालु जस्तै हेर्नुस् r0 को एलिमेन्टहरु -12 छ -16 छ 000 छ कन्स्टन्ट तिर हेरिदैन यदि भेरिएबल का r0 का सबै एलिमेन्ट पोजिटिभ वा 0 आएमा तपाईको सोलुसन ऑप्टिमल हुन्छ हेर्नुस् है मैक्सिमाइजेशन मा r0 को सबै भ्यालु भनेको यहाँ चारवटा भ्यालु छ हेर्नुस् भेरिएबल छन् -12 -16 00 यो दुईटा त पहिले तपाईको 0 छ ऑप्टिमल सोलुसन यी दुईटाले त दिइसक्या छ भनौ एक प्रकारले अब यो दुईटा नेगेटिभ छ भनेपछि तपाईको सोलुसन ऑप्टिमल छैन अब ऑप्टिमल सोलुसन आउनको लागि तपाई यी सबै भ्यालुहरु 0 वा पोजिटिभ हुनुपर्छ भेरिएबलको मात्र कन्स्टन्ट तिर होइन भेरिएबलको मात्र 0 वा पोजिटिभ आयो भने तपाईको सोलुसन ऑप्टिमल हुन्छ अब ऑप्टिमल सोलुसन पहिलो टेबलमै आउने कुरा हुँदैन तपाईले यो टेबललाई चेन्ज गरेर रिवाइज टेबल बनाउनु पर्ने हुन्छ त्यसको लागि तपाईले कलम सेलेक्ट गर्नुपर्छ पिभट कलम हेर्नुस् है पिभट कलम कसरी सेलेक्ट गर्ने भन्दा मैक्सिमाइजेशनको केसमा माइनस साइन भएको ठूलो अंक हेर्नुस् है माइनस साइन भएको अंक भनेको 12 र 16 छ यो मध्ये ठूलो अंक माइनस साइन इग्नोर गर्दा ठूलो अंक भनेको 16 हो माइनस साइन भएको मध्येमा माइनस साइन इग्नोर गरेर ठूलो अंक भनेको -12 र -16 मा माइनस साइन इग्नोर गर्दा माइनस मध्येको ठूलो अंक भनेको 16 हो यो तपाईको पिभट कलम भयो एलाई तपाईले यसरी कोठा बनाइदिनु हुन्छ पिभट कलम भन्छ एलाई त्यो पनि टर्म बुझ्दै जाऊ पिभट कलम हाम्रो यो x2 वाला भयो अब रो को लागि हामीले रेशियो लिनुपर्छ यतातिर तपाईले एउटा कलम हुने ठाउँ राख्नुहुन्छ रेशियो लिनुपर्छ रो को लागि हेर्नुस् है पिभट कलम सेलेक्ट गर्दा हामीले माइनस साइन भएको मध्येको माइनस इग्नोर गर्दा ठूलो जुन छ त्यसलाई हामीले पिभट कलम सिर्फ r0 मा हेरिन्छ अरु रो मा होइन अनि रो लिदा फेरि पिभट रो सेलेक्ट गर्नको लागि हामीले रेशियो लिनुपर्छ रेशियो यो अब्जेक्टिभ फंक्शन r0 को कहिले पनि रेशियो लिदैन ल हेर्नुस् है r0 को कहिले पनि रेशियो लिदैन अब हेर्नुस् अब यहाँ रेशियो कसरी लिने भन्दा तपाईले यो पिभट एलिमेन्ट भयो कलम पिभट कलम हो भने इनियर एलिमेन्ट भनेको पिभट एलिमेन्ट हुन् पिभट एलिमेन्टले करेस्पोन्डिङ कन्स्टन्टलाई डिवाइड गर्नुस् जस्तै अब यहाँ हामीलाई रेशियो चाहिएको छ भने
12 divided by 2 भनेको कति हुन्छ 6 ए पिवट एलिमेंट ले करेस्पोन्डिङ कन्स्टेन्ट ला डिवाइड गर्ने या राख्ने 12 divided by 2 भनेको 6 त्यस्तै 10 divided by 1 भनेको 10 ला हेर्नुस् है रेशियो लिए मैले भनेको कन्स्टेन्ट डिवाइड बाइ पिवट एलिमेन्ट कन्स्टेन्ट डिवाइड बाइ पिवट एलिमेन्ट गर रेशियो लिए अ रेशियो मध्ये मिनिमम कुन छ त्यसलाई मिनिमम लेख्दिनुस् यो माथिल्लो मिनिमम छ 10 र 6 मा 6 मिनिमम छ भनेपछि तपाईको पिवट रो यो हो यसरी बक्स बनाइदिनुस् होला यो तपाईको पिवट रो हो यो पिवट की हो ला हेर्नुस् है हामीले पिवट कोलम सेलेक्ट गर्यौ अनि पिवट रो सेलेक्ट गर्यौ पिवट रो सेलेक्ट गरेपछि तपाईको पिवट की अथवा यो टु लाइन जुन दुईटा काटिएको ठाउँ हुन्छ पिवट रो र पिवट कोलम काटिएको एलिमेन्ट हुन्छ त्यो एलिमेन्टलाई हामीले पिवट एलिमेन्ट अथवा पिवट की भन्छौ अब तपाईको स्टेप के हुन्छ भन्दाखेरि यो पिवट की लाई 1 बनाउने हेर्नुस् है यो पिवट की जहाँ हाम्रो अहिले 2 छ यसलाई 1 बनाइन्छ अनि यो माथिको र तलकोलाई 0 भनेको तपाईले यो म्याट्रिक्स लाई युनिट फर्म मा लानु हुन्छ अब हेर्नुस् यसलाई 1 बनाउने हो भनेपछि तपाईले 2 मात्रै चेन्ज गर्न पाउनु न यो पुरै r1 नै चेन्ज गर्नु पर्छ देयरफोर हेर्नुस् है अब नया टेबल को लागि न्यू r1 इज इक्वल टु न्यू r1 इज इक्वल टु ओल्ड r1 भनेको यो 2 न्यू r1 इक्वल टु सिम्प्लेक्स टेबल सेकेन्ड को लागि तपाईको r1 नया r1 के हुन्छ त न्यू r1 भन्दा ओल्ड r1 भनेको यो 2 हो यसलाई 1 गराउनु पर्यो 2 लाई 1 गराउन कस के गर्न सकिन्छ त ओल्ड r1 into 1/2 गर्दियो भने 1 हुन्छ 2 into 1/2 भनेको 1 हो ए ओल्ड r1 2 into 1/2 इज इक्वल टु न्यू r1 भयो त्यो भनेको कति हो भन्दा सबैलाई गर्दिनुस् अब 1 into 1/2 भनेको 1 ए सरी 1/2 1 into 1/2 भनेको 1/2 2 into 1/2 भनेको 1 या हेर्नुस् हामीले यही 1 ल्याउन परेको थियो अनि 1 into 1/2 भनेको 1/2 नै भयो अनि 0 into 1/2 भनेको 0 भयो अनि 12 into 1/2 भनेको 6 भयो यो तपाईको न्यू r1 हो जुन तपाईको सिम्प्लेक्स टेबल सेकेन्डमा जान्छ अब यहाँ नि यसको अर्थ के हुन्छ भन्दाखेरि हेर्नुस् यहाँ अहिले r1 मा बेसिक भेरिएबल कुन थियो s1 थियो अब बेसिक यो भनेको लिभिङ भेरिएबल हो x2 भनेको इन्टरिङ भेरिएबल हो भन्ने बुझिन्छ जुन तपाईको कोलम सेलेक्ट भयो त्यो इन्टरिङ भेरिएबल हुन्छ जुन रो सेलेक्ट भयो त्यो लिभिङ भेरिएबल हुन्छ अब हेर्नुस् त्यसैगरी हामीले न्यू r0 निकाल्नु पर्यो new r0 अथवा new r0 इज इक्वल टु हेर्नुस् है मैले अघि भने तपाईलाई पिवट एलिमेन्ट लाई 1 गर्ने हो बाकी त्यो कोलम पिवट की को एलिमेन्ट लाई हामीले 0 गर्ने हो यो 16 लाई 0 गर्नु छ भन्छ न्यू r0 भनेको कति हुने हो त ओल r0 भनेको यो -16 ओल r0 भनेको -16 यसलाई 0 गर्न तपाईले के गर्नु पर्यो +16 लिन पर्यो -16 भनेको ओल r0 भनेको -16 अनि यसमा +16 गर्नु भयो 0 लिनु 0 हुने भयो इन्टु तपाईले यो भरखरको बेस लिनु पर्छ न्यू r1 न्यू r1 हेर्नुस् है न्यू r0 भनेको ओल r0 -16 अनि +16 गर्नु भने 0 भयो इन्टु तपाईले यो बेस न्यू r1 लिनु पर्यो अब हेर्नुस् यही टेबलमा सरस ओल r1 भनेको सबै ओल r1 अनुसार दिनुस् ए ओल r1 को ठाउँमा -12 ए -16 अनि 0 0 0 तीनटा 0 0 0 0 अब हेर्नुस् अब तपाईले एकचोटी लेखिसकेपछि लेख्दिनुस् +16 +16 +16 +16 +16 इन्टु यो बेस 1/2 पहिलो 1/2 छ दोस्रो 1 छ तेस्रो 1/2 छ चौथो 0 छ अनि लास्टको 6 छ इज इक्वल टु कति हुन्छ हेर्नुस् अब क्याल्कुलेसन गर्नु पर्यो एले डिवाइड गर्दा 8 भयो 12 माइनस 8 भनेको -4 भयो अनि यहाँ नि र तपाईको 16 16 0 भयो यसैले हामीले 0 गराउन खोजिरा थियौ अनि यहाँ नि र तपाईको 16 डिवाइड बाइ 2 भनेको 8 भयो यहाँ भनेको 0 भयो यहाँ भनेको 96 भयो ल
अब न्यू आर नट पनि हामीले निकालिसक्यौ, न्यू आर वन पनि निकालिसक्यौ, भनेको आर नट सिम्प्लेक्स टेबललाई चेन्ज भइसक्यो, आर वन चेन्ज भइसक्यो, अब तपाईँले आर टू चेन्ज गर्नु पर्यो। आर टू चेन्ज गर्दा हेर्नुहोस्, यसलाई वान गराउने हो, यसलाई जिरो गराउने हो, यसलाई जिरो गर्नु छ हामीले, भनेपछि न्यू आर टू इज कल टु ओल्ड आर टू, हेर्नुहोस् ओल्ड आर टू भनेको यो वान हो, यसलाई जिरो गर्नु छ भनेपछि माइनस वान गरिदियो भने यो जिरो हुने भयो। ओल्ड आर वान भनेको वान हो, ए वान माइनस वान गऱ्यो भने जिरो भयो, इन्टु तपाईँले बेस्ट लिनु पऱ्यो न्यू आर वान, न्यू आर वान, न्यू आर वान ला हेर्नुहोस् है। अब तपाईँले यति गरिसकेपछि ओल्ड आर टू सार्दिनुहोस् कलम अनुसार, वान वान जिरो जिरो वान टेन, वान वान जिरो वान टेन ला हेर्नुहोस् है, वान वान जिरो वान टेन, वान वान जिरो वान टेन। अब माइनस वान, अब माइनस वानले तपाईँलाई न्यू आर वान र माइनस यो वान गुणन गर्ने हो, त्यस कारण वान भएको केसमा तपाईँले वान नलेख्दा पनि हुन्छ, किनभने वानले केहीलाई मल्टिप्लाई गरिदिन्छ, जे छ त्यही नै हुन्छ, त्यस कारण मैले अब वान लेखिनँ। माइनस न्यू आर वान, वान इन्टु न्यू आर वान भनेको यही वान बाई टू हो, ए वान बाई टू, अनि माइनस वान यसको माइनस वान बाई टू, यसको माइनस जिरो, यसको माइनस सिक्स इज कल टु, हेर्नुहोस् वान माइनस वान बाई टू भनेको वान बाई टू भयो, यो भनेको जिरो भयो, यो माइनस वान बाई टू भयो, यो भनेको वान भयो, यो भनेको तपाईँको फोर भयो। यसरी हामीले सिम्प्लेक्स टेबल फर्स्ट पछि हामीले सिम्प्लेक्स टेबल सेकेन्डको लागि अप्टिमल सल्युसनमा जानको लागि हामीले आर नट, आर वान र आर टू तिनटैलाई चेन्ज गरिसक्यौँ। यति गरिसकेपछि तपाईँले अब सिम्प्लेक्स टेबल सेकेन्ड बनाउनुहुन्छ, ल हेर्नुहोस् है, सिम्प्लेक्स टेबल सेकेन्ड, सिम्प्लेक्स टेबल सेकेन्ड, सिम्प्लेक्स टेबल सेकेन्ड बनाउँदा तपाईँले अहिलेकै टेबल जस्तो बनाउनुहुन्छ, आर आर जिरो, आर वान, आर टू, बेसिक भेरिएबल कलम यक्स बी, यक्स वान, यक्स टू, अनि यस वान यस टू कन्सटेन्ट, यस वान यस टू अनि कन्सटेन्ट ल हेर्नुहोस् है। अब आर जिरोको एलिमेन्ट सार्दिनुहोस्, यो नयाँ माइनस फोर, सरी एक्चुली हामीले बेसिक भेरिएबल राख्थ्यौँ, यक्स बी भनेको आर जिरोमा बेसिक भेरिएबल भन्ने कुरो हुँदैन। अब यहाँ हेर्नुहोस्, यसमा यो यस वान लिभिङ भेरिएबल हो, यक्स टू इन्टरिङ भेरिएबल हो, त्यही भएर यो यस वानको ठाउँमा आयो तपाईँको यस यक्स यक्स टू आयो, अनि यसमा कुनै चेन्जेस छैन, यो यस यस टू नै बेसिक भेरिएबलकै रूपमा छ। अब आर नटलाई सार्दिनुहोस्, त्यो नयाँ आर नट माइनस फोर अनि जिरो एट जिरो नाइन्टी सिक्स कन्सटेन्ट, त्यस्तै आर वान भनेको न्यू आर वान हो, माथि छ वान बाई टू, वान वान बाई टू जिरो सिक्स। अब न्यू आर टू भनेको यहाँ छ हेर्नुहोस्, वान बाई टू जिरो माइनस वान बाई टू वान फोर ल हेर्नुहोस्, हाम्रो सिम्प्लेक्स टेबल सेकेन्ड पनि बनिसक्यो। सिम्प्लेक्स टेबल सेकेन्ड बनिसकेपछि तपाईँले अब एकचोटि चेक गर्नुपर्ने हुन्छ अप्टिमल सल्युसन आयो कि आएन। अप्टिमल सल्युसन हुनको लागि मेक्सिमाइजेसन प्रब्लम हो भने आर जिरोको सबै इलिमेन्ट पोजिटिभ वा जिरो हुनुपर्छ, सबै भेरिएबलको, एउटा नेगेटिभ छ, अब सायद अबको स्टेपमा हाम्रो अप्टिमल सल्युसन आउला। अब यसको लागि हामीले कलम सेलेक्ट गर्ने, रो सेलेक्ट गर्ने गर्नु पर्यो। कलम सेलेक्ट गर्दा माइनस साइन भएको इलिमेन्टमध्ये माइनस इग्नोर गरेर ठुलोलाई सेलेक्ट गरिन्छ, तर यहाँ एउटै छ भनेपछि तपाईँलाई कुनै टेन्सन नै भएन, यो कलम सेलेक्ट भयो, पिभट कलम। अब रोको लागि रेसियो चाहियो, हेर्नुहोस् रेसियो निकालिदिनुहोस्, एउटा कलम रेसियो, आर जिरोको कहिले पनि रेसियो निकालिँदैन, यसमा सिक्स डिभाइड बाई वान बाई टू भनेको तपाईँको टुवेल्भ भयो, अनि फोर डिभाइड बाई वान बाई टू भनेको एट भयो, हेर्नुहोस् है, क्यालकुलेटर हान्नुहोस्, हान्नु होला। लिनियर प्रोग्रामिङ सल्भ गर्दा तपाईँले सकभर आफूले मौखिक क्यालकुलेसन गर्नुभन्दा क्यालकुलेटरलाई दुःख दिनुभयो भने तपाईँको न्युमेरिकल मिस्टेक हुने चान्स कम हुन्छ, किनभने यसमा तपाईँले इक्जाम फेस गर्दा इक्जाममा तपाईँको लिनियर प्रोग्राम बिग्रने चान्स भनेकै यस्तै सानो झिनो मसिनो क्यालकुलेसनको कारणले हो। त्यसले गर्दा डिसिजन दिनुपर्ने हुन्छ, म्यानेजरियल लेभलको कोर्स हो भने तपाईँको म्याक्सिमम् प्रफिट कति हो, एक्स वान एक्स टू कति उत्पादन गर्नुपर्छ भन्ने क्वेसन सोद्धा तपाईँले एक्स वान एक्स टू यति उत्पादन गर्न सक्छु गर्नुपर्छ र म्याक्सिमम् प्रफिट यति हो भन्न सक्नु भएन भने तपाईँको मार्क्स आउने चान्सेस पनि कम हुनसक्छ, त्यसले फुल मार्क्स त पाउँदै पाउनुहुन्न, तपाईँको स्टेप अनुसार हुनसक्छ। त्यस कारणले क्यालकुलेसनलाई विशेष ध्यान दिनुहोला,
क्याल्कुलेसन गर्दा 1-1/2 भए पनि तपाईँले क्याल्कुलेटर हानिदिनु भयो भने मिस्टेक जाँदैन। जस्तै यस्तो केसमा तपाईँको मिस्टेक हुने चान्सेस बढी हुन्छ, 0+16×0 गर्दा 16 लेखिदिने, यस्तो किसिमको चान्सेसहरू बढी, 1×0 गर्दा 1 लेख्ने, यस्तो आत्तिएर क्याल्कुलेसन गर्दा मिस्टेक जाने चान्स बढी हुन्छ। अब त्यतातिर म गइनँ, हेर्नुहोस् पिभोट कोलम सेलेक्ट गऱ्यौँ हामीले, पिभोट रोको लागि रेसियो निकाल्यौँ, रेसियो भनेको कन्सटेन्टलाई पिभोट इलेभेनले डिभाइड गऱ्यौँ या 12 भयो, कन्सटेन्टलाई पिभोट इलेभेनले डिभाइड गऱ्यौँ 8 भयो। अब रो सेलेक्ट गर्नुको लागि जसको रेसियो मिनिमम हुन्छ त्यो रो पिभोट रो हुन्छ। हेर्नुहोस् तल्लो मिनिमम छ, यो पिभोट रो भयो, यो भनेको पिभोट की भयो। हेर्नुहोस् 1/2 भनेको अब तपाईँको पिभोट की। अब हामीले के गर्छौँ त भन्दाखेरि यो 1/2 वान गरिन्छ अनि यो कलमको अरू इलेमेन्ट यो दुइटालाई 0 गरिन्छ, त्यो अनुसार चेन्ज गरिन्छ। त्यस कारण हामीले न्यु R2 भनेको के हुने भयो, हेर्नुहोस् न्यु R2 इज कल टु न्यु R2 यसलाई 1 गर्नु छ भनेपछि ओल्ड R2 यो 1/2 भनेको ओल्ड R2 हो इन्टु 2 गरिदिनु भयो भने यो 1 हुन्छ, 1/2 इन्टु 2 गरिदिनु भयो भने यो 1 हुने हो भनेपछि इन्टु 2 भयो। हेर्नुहोस् अब यो सरी 1/2 × 2 भनेको तपाईँको 1, यो 0×1/0 हामीले इन्टु 2 गर्ने, 0×2 भनेको 0, -1/2×2 भनेको -1, अनि 1×2 भनेको 2, 4×2 भनेको 4×2 भनेको 8 ल। यो तपाईँको न्यु R2 भयो। अब त्यसै गरी तपाईँले न्यु R0 निकाल्नु पर्यो, न्यु R0 इज कल टु ओल्ड R0, ओल्ड R0 भनेको यो -4 हो, यसमा यसलाई +4 गरिदिनु भयो 0 हुने भयो, ओल्ड R0 यो चेन्ज गर्दै हुन्छ यसलाई 0 गरेर, यो -4 भनेको ओल्ड R0 हो +4 गरिदिनु भयो 0 भयो, इन्टु तपाईँको अहिलेको बेस भनेको न्यु R2 हो, न्यु R2 ल। अब यो रिलेसनबाट तपाईँले फेरि R0 चेन्ज गर्नुहुन्छ, ओल्ड R0 सार्दिनु, -4 0 8 0 96, -4 0 8 0 96 तपाईँको ओल्ड R0 भयो, -4 0 8 0 96, अनि +4 इन्टु न्यु R2 भनेको यहाँ हेर्नुहोस् 1×0×1-1×2×8 इट्स कल टु तपाईँको यो 0 भयो, यसलाई हामीले 0 बनाउँदै थियौँ नि यहाँनिर, अनि यो भनेको 0+4×0 भनेको 0 नै भयो, यो भनेको 4×1-1 भनेको -8 -4 भनेको 4 भयो, यो भनेको 4×2 = 8 भयो, यो भनेको 8×32 96-32 कति हुन्छ हेर्नुहोस् 64 हेर्नुहोस् है। अब ए सरी प्लस हो नि, म त माइनस गर्ने, 8 9 3 12 128 माइनस गरेपछि म झुकिएर 128 लाग्छ, 96+4×8 भनेको 128 भयो। यसरी हामीले R0 पनि चेन्ज गऱ्यौँ, R0 चेन्ज गरिसकेपछि अब तपाईँले कुन चेन्ज गर्न बाँकी रह्यो, न्यु R2 निकालिसक्यौँ, R0 चेन्ज भइसक्यो, अब R1 चेन्ज गर्न बाँकी छ। अब न्यु R1 भनेको के हुन्छ हेर्नुहोस् है, न्यु R1 भनेको अहिले R1 भ्यालु कति छ त्यहाँ हेर्नुहोस्, न्यु R1 यसलाई हामीले 0 गर्दैछौँ, यो 1 गरियो यसलाई 0 गर्ने हो, यसलाई पनि 0 गर्ने हो, यसलाई 0 गर्नुको लागि यो ओल्ड R1 हो -1/2 गऱ्यो भने यो 0 हुन्छ, इन्टु तपाईँले बेस R2 लिनु पर्यो, न्यु R1 इज कल टु न्यु R1 इज कल टु ओल्ड R1 -1/2 ल्याउनुहोस् है, ओल्ड R1 भनेको 1/2 -1/2 गऱ्यो भने त्यो 0 भयो, इन्टु तपाईँले बेस यो न्यु R2 लिनु पर्यो, इन्टु न्यु R2 ल, ओल्ड R1 सार्दिनुहोस्, 1/2 अनि तपाईँको 1 अनि 1/2 फेरि अनि 0 अनि 6 माइनस यो सार्दिनुहोस्, अब 1/2 1/2 1/2 1/2 1/2 अनि इन्टु R2 1 0 -1 2 8 इन्टु 1
जीरो माइनस वन भनेको तपाईको त्यो माइनस इलेलाई प्लस गर्दिनु सिधै इन्टू जीरो माइनस वन इंटू टू रहेछ इंटू टू इंटू एट हेर्नुस् है ए वन जीरो माइनस वन वन जीरो माइनस वन यो प्लस गरे अनि टू एट टू एट क्याल्कुलेसन कति आउँछ हेर्नुस् यो जीरो भयो यो तपाईँको वन इन्टू यो गर्दा वन भयो यो तपाईँको यहाँ कति छ वन छ वन बाई टू प्लस वन बाई टू वन भयो यो भनेको तपाईँको कट्यो माइनस वन भयो यो तपाईँको फोर भयो यो टू भयो हेर्नुहोस् है भनेपछि हामीले अब न्यू आर नट पनि निकाल्यौँ न्यू आर टू पनि निकाल्यौँ न्यू आर वान पनि निकाल्यौँ ओल्ड आर नट पनि निकाल्यौँ अब तपाईँको काम आयो सिम्प्लेक्स टेबल थर्ड सिम्प्लेक्स टेबल थर्डमा पुग्नुभयो अब सिम्प्लेक्स टेबल थर्ड बनाउँदा सेम टेबल बनाइदिनुहोस् आर जिरो अनि आर वान अनि आर टू एउटा कलम यक्स बी बेसिक भेरिएबलको यक्स वान यक्स टू यस वान यस टू अनि कन्स्टेन्ट ल हेर्नुहोस् है अब यो खाली भयो बेसिक भेरिएबलमा अब यो सेकेन्ड टेबल हेर्नुहोस् तपाईँको पहिला यहाँ यक्स टू थियो यसमा कुनै चेन्जेस छैन यहाँ यक्स टू नै भयो बेसिक भेरिएबल अब यहाँ पहिला यक्स टू थियो तर अहिले यो लिभिङ भेरिएबल भयो यक्स वान इन्टरिङ भेरिएबल हो यक्स वान आयो यहाँ हेर्नुहोस् यो लिभिङ भेरिएबल यसको ठाउँमा आयो यक्स वान ए यक्स टूमा कुनै चेन्ज छैन यक्स वान बेसिक भेरिएबलमा आयो अब आर नटको भ्यालु सारिदिनुहोस् आर नटको भ्यालु यहाँ छ हेर्नुहोस् न्यू आर नटको भ्यालु जिरो जिरो फोर एट अनि वान ट्वेन्टी एट त्यस्तै आर वानको भ्यालु यहाँ छ हामीले भर्खर निकालेका छौँ जिरो वान वान माइनस वान अनि टू त्यस्तै आर टूको भ्यालु न्यू आर टू हो यी वान जिरो माइनस वान वान जिरो माइनस वान अनि टू एट अब सिम्प्लेक्स टेबल थर्ड बनाइसकेपछि तपाईँले एकचोटि चेक गर्नुहोस् हाम्रो प्रब्लम के हो म्याक्सिमाइजेसनको हो म्याक्सिमाइजेसन प्रब्लममा यदि आर जिरोको भ्यालु सबै पोजिटिभ वा जिरो आएमा अप्टिमल सल्युसन हुन्छ हेर्नुहोस् है कन्स्टेन्ट बाहेक अरू इलिमेन्टहरू पोजिटिभ वा जिरो आएमा हाम्रो सल्युसन अप्टिमल भयो भन्ने हुन्छ हेर्नुहोस् सबै इलिमेन्ट पोजिटिभ वा जिरो छ त्यस कारणले हामीले अप्टिमल सल्युसन आयो भनेर लेख्न सक्छौँ सिन्स अल द इलिमेन्ट्स इन आर जिरो आर नन नेगेटिभ भन्न सक्नुभयो नन नेगेटिभ अथवा पोजिटिभ अर जिरो भन्नुहोस् एउटै कुरा हो नन नेगेटिभ अप्टिमल सल्युसन ह्याज बिन अप्टेन अप्टिमल सल्युसन ह्याज बिन अप्टेन्ड अप्टिमल सल्युसन ह्याज बिन अप्टेन अप्टिमल सल्युसन आयो अब एन्सर कसरी लेख्ने हेर्नुहोस् देयरफोर हाम्रो प्रब्लम म्याक्सिमाइज जेड प्रफिट कति हो र एक्स वान र एक्स टूको भ्यालु कति हो भन्ने थियो देयरफोर म्याक्सिमम प्रफिट इज कल टु आर जिरोको कन्स्टेन्ट कति छ हेर्नुहोस् म्याक्सिमम प्रफिट भनेको यो अब्जेक्टिभ फङ्सन हो अब्जेक्टिभ फङ्सनको कोफिसियन्ट कति छ रुपिज 128 हेर्नुहोस् है आर जिरोको कन्स्टेन्ट भनेको म्याक्सिमम प्रफिट भयो अनि एक्स वानको भ्यालु कति भन्दाखेरि एक्स वान तपाईँको यो युनिट फर्ममा छ कि छैन हेर्नुहोस् जस्तै जिरो जिरो वान यो फर्ममा हुनुपर्छ जिरो वान जिरो यस्तो किसिमको हुनुपर्छ यहाँ छैन भनेपछि एक्स वान युनिट फर्ममा छैन भने त्यसको भ्यालु सिधै जिरो हुन्छ तर एक्स वान युनिट फर्ममा छ वानको सिधा कन्सटेन्ट कति छ यसरी भएर वानको सिधा कन्सटेन्टमा कति छ एट देयरफोर एक्स वान इज कल टु एट अनि एक्स टूको पनि युनिट फर्ममा छ वानको सिधा टू एक्स टू इज कल टु टू यो तपाईँको एन्सर हो ल हेर्नुहोस् है यसरी हामीले एउटा लिनियर प्रोग्रामिङ प्रब्लम लाई हामीले सल्भ गऱ्यौँ हाम्रो क्वेसन थियो म्याक्सिमाइज जेड इज इक्वल टु टुवेल्भ एक्स वान प्लस सिक्सटिन एक्स टू दुईवटा कन्स्टेन्ट दिएको थियो यसमा हामीले के गरियो भन्दा अप्टिमल सल्युसन म्याक्सिमाइजेसनको सल्भ गरेर अप्टिमल सल्युसनमा पुग्यो जसमा म्याक्सिमम प्रफिट जेड इज इक्वल टु म्याक्सिमम प्रफिट जेड इज इक्वल टु 128 हो एक्स वान एट हो एक्स टू टू हो भनेको तपाईँले यसरी यो कन्सटेन्ट हुँदा मानव यो र मेटेरियल कन्सटेन्ट हो यो लेबर कन्सटेन्ट हो भने त्यो र मेटेरियल लेबरलाई तपाईँले अप्टिमम युटिलाइज गरेर यदि उत्पादन गर्नुहुन्छ म्याक्सिमम प्रफिट चाहनुहुन्छ भने एक्स वान एट युनिट र एक्स टू टू युनिट उत्पादन गर्नुहुन्छ भने रिसोर्स बेटर युटिलाइज हुन्छ जसले म्याक्सिमम प्रफिट तपाईँको 128 दिन्छ भन्ने यो क्वेसन थियो आज मैले एलपिपीको तपाईँलाई एउटा सिम्पल क्वेसन
मा हामी कसरी अप्टिमल सल्युसनमा पुग्छौँ भन्ने कुरा बताएँ। आगामी दिनमा मैले एलपिपीका भिडियोहरू कर्मशः ल्याउनेछु। अहिलेलाई बिदा चाहन्छु। हस्त नमस्कार, धन्यवाद।